नमस्कार। राति दर्पण टेलिभिजनको दर्पण खबरमा म मन्जु रोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न डिजिटल केबल, युट्युब च्यानल, फेसबुक पेज र आइपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट। पछिल्लो 24 घण्टामा 496 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। देउखुरीका 80 भन्दा बढी सामुदायिक वनहरू निष्क्रिय। विद्यालय खोल्ने कि बन्द गर्ने भन्ने बारे भएको छलफल निष्कर्षविहीन। जोखिमयुक्त क्षेत्रका विद्यालय बन्द गर्न अभिभावकको माग। र भारतमा एकै दिन 1,68,000 जनामा कोरोना संक्रमण पुष्टि। आइसियु र भेन्टिलेटरको अभाव। अब खबर विस्तारमा। पछिल्लो 24 घण्टामा 496 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 2,80,524 पुगेको छ। 4378 जनाको पीसीआर परीक्षण गर्दा 496 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै 727 जनाको एन्टिजेन परीक्षण गर्दा 63 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा नेपालमा कोरोना संक्रमणबाट 13 जनाको ज्यान गएको छ। यो सँगै कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 3053 मा पुगेको मन्त्रालयले जनाएको छ। यस्तै गएको 24 घण्टामा 138 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,74,165 पुगेको छ। अहिले नेपालमा सक्रिय संक्रमितको संख्या 3306 रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। कोरोना संक्रमणको जोखिममा विद्यालय सञ्चालन गर्ने कि बन्द गर्ने भन्ने विषयमा शिक्षा मन्त्रालय र सरकारवाला बीच भएको छलफल निष्कर्षविहीन भएको छ। आज बिहान शिक्षा मन्त्रालयमा छलफल भए पनि कुनै ठोस निष्कर्ष ननिस्किएको अभिभावक महासंघका अध्यक्ष सुप्रभात भण्डारीले जानकारी दिनुभयो। उहाँका अनुसार छलफलमा विद्यालयलाई सुरक्षित तरिकाले चलाउने विषयमा छलफल भएको छ। छलफलमा शिक्षा मन्त्रालय सहित अभिभावक महासंघ, प्याप्सन, एन प्याप्सन लगायत सहभागी भएका थिए। बैठकमा अभिभावकहरूले जोखिमयुक्त क्षेत्रका विद्यालय बन्द गर्नुपर्ने माग गरेका छन्। निजी विद्यालय सञ्चालकले भने अहिले नै विद्यालय बन्द गर्नु नपर्ने धारणा राखेका छन्। स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गरेर विद्यालय खोल्नुपर्ने उनीहरूको जोड छ। स्वास्थ्य मन्त्रालयले बालबालिकामा कोरोनाको जोखिम बढेको भन्दै विद्यालय बन्द गर्न सिफारिस गरेको छ, तर निजी विद्यालयले भने यसको विरोध गर्दै आएका छन्। नेपालमा पछिल्लो समय बालबालिकामा कोरोनाको संक्रमणको जोखिम बढ्दै गएको छ। गएको 2 हप्तामा 18 वर्ष मुनिका 200 भन्दा धेरै जना संक्रमित भएका छन्। बालबालिकालाई 5 दिनसम्म लगातार 104 डिग्री ज्वरो आए र झाडा बान्ता भए तत्काल कोरोनाको परीक्षण गराउन डाक्टरले सुझाव दिएका छन्। देउखुरीमा सिलिन्डर ग्यास विस्फोट हुँदा 1 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा राप्ती गाउँपालिका वडा नम्बर 3 को खुरुरिया निवासी वर्ष 65 का परशु नारायण चौधरी रहेको इलाका प्रहरी कार्यालय भालुबाङका प्रहरी निरीक्षक भुवन भट्टले जानकारी दिनुभएको छ। राप्ती गाउँपालिका वडा नम्बर 3 खुरुरियादेखि गढवा गाउँपालिका वडा नम्बर 1 बडहरा जोड्ने झोलुङ्गे पुल निर्माण हुँदैछ। सोही पुल निर्माण गर्नका लागि कामदारहरूको क्याम्प साइट छ। कामदारहरूले मोबाइल चार्ज गर्न राखेको बेला तार सर्ट भएर आगलागी भएको घटनाको प्रकृतिले देखाएको प्रहरी निरीक्षक भट्टले भन्नुभयो। उक्त क्याम्पमा आगलागी भएपछि स्थानीय परशु नारायणले बाल्टिनबाट पानी लिएर आगो निभाउन आउँदै गर्दा विस्फोट भएको ग्यासको टुक्राले खुट्टाको पिडुलामा चोट लागि गम्भीर घाइते भएका थिए। गम्भीर घाइते परशु नारायणलाई उपचारका लागि सिसनिया लगिएको र त्यहाँ सामान्य उपचारपछि थप उपचारका लागि लम्हे अस्पताल पुर्याइएको थियो। लम्हे अस्पताल पुर्याए लगत्तै चिकित्सकले मृत घोषित गरेका थिए। उनलाई चोट लागेपछि उद्धार गर्ने मान्छे कोही नहुँदा अत्याधिक रक्तस्राव भएर ज्यान गएको लम्हे अस्पतालले बताएको छ। गत आर्थिक वर्षमा प्रतिनिधि सभा सदस्य मेटमणि चौधरीको पहलमा तराई मधेस कार्यक्रमबाट विनियोजित रकम 8 करोड 27 लाखमा खुरुरिया घाट र बडहरा जोड्ने झोलुङ्गे पुल निर्माणको काम भइरहेको छ।
बर्दिया राष्ट्रिय निकुञ्ज र निकुञ्जको मध्यवर्ती क्षेत्र आसपासका वनमा डढेलो लागेको छ। निकुञ्जको उत्तरी क्षेत्रमा पर्ने चुरे पहाडबाट सल्किएको डढेलो निकुञ्जको पश्चिम दक्षिण क्षेत्रमा फैलिँदै गएको हो। निकुञ्ज क्षेत्रमा लागेको डढेलोको धुवाले निकुञ्ज मध्यवर्ती क्षेत्रका बस्ती ढाकेको छ। निकुञ्जमा लागेको डढेलोका कारण पशुपक्षी, जनावर, बोटबिरुवा तथा जडीबुटीहरू जलेर नष्ट हुने डर बढेको स्थानीयहरूले बताएका छन्। साथै डढेलोको धुवाले निकुञ्जको सुरक्षार्थ खटिएका सेना र निकुञ्जका कर्मचारी पनि प्रभावित भएका छन्। विशेषतः बर्दिया निकुञ्ज मध्यवर्ती क्षेत्रमा पर्ने भुरी गाउँ, रानीपुर, करमला, प्रतापपुर, डुम्रेनी, सैनवार, मैनवार, बरगदा, रम्मापुर, औरी, ठाकुरद्वार लगायतका 2 दर्जन भन्दा बढी गाउँलाई केही दिन यतादेखिको डढेलोको धुवाले ढाकेको छ। डढेलोको धुवाले निकुञ्जको मध्यवर्ती क्षेत्रका बासिन्दामा आँखा पोल्ने, सास फेर्न गाह्रो हुने, गाडी चलाउन गाह्रो हुने लगायतका समस्या देखा परेको छ। धुवाका कारण हिँडुल गर्न र बाहिर निस्कन निकै समस्या परेको निकुञ्ज मध्यवर्ती क्षेत्रका स्थानीय केशव खन्नालले बताउनुभयो। बस्तीमा दिउँसोको तुलनामा राति र बिहान पख बढी धुवाको प्रभाव पर्ने गरेको उहाँको भनाइ छ। दिउँसो हावा चल्ने हुनाले धुवाको प्रभाव केही कम हुने भए पनि साँझ पर्न साथ धुवाले गाउँ ढाक्ने गरेको ठाकुरबाबा गाउँपालिका 4 का वडाध्यक्ष शेरबहादुर थारूले बताउनुभयो। निकुञ्जले भने एकैपटक धेरै ठाउँमा डढेलो लागे निभाउन सम्भव नहुने बताएको छ। राष्ट्रिय जनमोर्चाको भातृ संगठन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन छैठौँको 16औं जिल्ला सम्मेलन जेठ 1 गते घोराहीमा हुने भएको छ। संगठनका जिल्ला अध्यक्ष ध्रुव बेलबासीको अध्यक्षता एवं छैठौँका केन्द्रीय सदस्य वसन्त आचार्यको प्रमुख आतिथ्यता र छैठौँका लुम्बिनी प्रदेश सदस्य ऋषभ आचार्य तथा राजमोर्चा जिल्ला अध्यक्ष गणेश आचार्यको विशिष्ट आतिथ्यतामा शनिबार लम्बीमा बसेको जिल्ला समितिको 5औं पूर्ण बैठकले यस्तो निर्णय गरेको हो। संघीयता, भ्रष्टाचार, शैक्षिक निजीकरणको भण्डाफोर, सर्वसुलभ र जनमुखी शिक्षामा हाम्रो जोड भन्ने मूल नाराका साथ कोरोना महामारीलाई ख्याल गरी प्रतिनिधित्वमूलक सम्मेलनको आयोजना गरिएको संगठनले जनाएको छ। सम्मेलनका लागि ध्रुव बेलबासीको संयोजकत्वमा रहेको 7 सदस्यीय मूल कार्यक्रम व्यवस्थापन समिति गठन गरिएको छ, जसको सदस्यमा दिनेश रैदास, लक्ष्मण विश्वकर्मा, सरिता पुन, राजकुमारी चौधरी, शरदराज शर्मा र मधुकर पुन रहेका छन्। त्यसैगरी स्थल व्यवस्थापनका लागि दिनेश रैदासको संयोजकत्वमा 4 सदस्यीय समिति गठन गरिएको छ, जसको सदस्यमा मधुकर पुन, सुनिता आचार्य, पारस बुढाथोकी लगायत रहेका छन्। त्यसैगरी सम्मेलन सफल पार्न पालिका स्तरीय अन्चार समेत तोकिएको छ, जसका अनुसार घोराई महानगरपालिकामा दिनेश रैदास, तुलसीपुर महानगरपालिकामा राजकुमारी चौधरी, लम्बी नगरपालिकामा वसन्त आचार्य, बबई गाउँपालिका, दङ्गीशरण गाउँपालिका, शान्तिनगर गाउँपालिकामा ध्रुव बेलबासे, बङ्गलाचोली गाउँपालिकामा भूमा बुढा, गढवा गाउँपालिकामा सरोज राज शर्मा, राजपुर गाउँपालिकामा दिनेश रैदास र राप्ती गाउँपालिकामा ध्रुव बेलबासे तथा सरिता पुन रहेका छन्। नेपाली कांग्रेसको आज बस्ने भनिएको केन्द्रीय कार्य समितिको बैठक स्थगित भएको छ। वरिष्ठ नेता रामचन्द्र पौडेलका भाइको निधन भएका कारण बैठक स्थगित भएको केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। वरिष्ठ नेताको अनुपस्थितिमा बैठक बस्न नसक्ने भन्दै सभापति शेरबहादुर देउवाले रोक्न निर्देशन दिए अनुसार आज बैठक नबस्ने उहाँले जानकारी दिनुभयो। आजको बैठकमा नयाँ सरकार गठनको पहल, महाधिवेशनको सदस्यता नवीकरण लगायतका विविध विषयमा निर्णय गर्ने एजेन्डा रहेको थियो। हिजो भएको पदाधिकारी बैठक पनि सभापति देउवा र वरिष्ठ नेता पौडेल अनुपस्थित भएपछि निर्णय बिना नै सकिएको थियो। EPS मार्फत दक्षिण कोरियामा श्रम गरिरहेका नेपाली लगायत सम्पूर्ण श्रमिकको प्रवेशाज्ञा 1 वर्ष थप हुने भएको छ। यहाँको न्याय मन्त्रालयका अनुसार कोरियाको बसाइ अवधि सकिएर कोरोना महामारीका कारण स्वदेश फर्किने वातावरण नभएका श्रमिकले कोरियामा बसाइ अवधि थप्न चाहेमा यही अप्रेल महिनाको 13 तारिकदेखि 1 वर्षका लागि प्रवेशाज्ञा थप गर्न पाउने नियम पारित भएको छ। प्रवासी श्रमिक युनियन MTO का अध्यक्ष उदय रायले आगामी डिसेम्बरसम्म 3 वर्षको
कार्यकाल सकिने श्रमिकको तथा हाल 4 वर्ष 10 महिनाको भिसा सकिएर स्वदेश फर्किनुपर्ने श्रमिकको अवधि 1 वर्ष थपिने बताउनु भएको हो। यसरी भिसा थपिने भएपछि आगामी डिसेम्बरसम्म 3 वर्षको अवधि सकिने तथा हाल 4 वर्ष 10 महिनाको अवधि सकिने सम्पूर्ण श्रमिकको कोरिया बसाई अवधि 5 वर्ष 10 महिना हुनेछ। 3 वर्षको कार्यकाल सकिने श्रमिकले 1 वर्ष थपेर 4 वर्ष पूरा गरेपछि पुनः पहिलेकै नियमअनुसार 1 वर्ष 10 महिनाको प्रवेशाज्ञा थप्न सक्नेछन्। एमटिओ का अध्यक्ष राईका अनुसार कोरियामा 13 महिनादेखि कोही विदेशी मजदुर भित्रिएका छैनन्। यसबीचमा कम्बोडियाबाट केही श्रमिक भित्रिए पनि अन्य देशबाट श्रमिक भित्राउन सकिएको छैन। यसरी विदेशी श्रमिक नभित्रिँदा हुन गएको श्रमिक अभावलाई पूर्ति गर्न तथा कोरोनाका कारण स्वदेश फर्किने वातावरण नभएका श्रमिकलाई राहत दिन सरकारले उक्त नियम ल्याएको बताइएको छ। र भारतमा एकै दिन 1,68,000 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो संख्या कोरोना महामारी सुरु भए यता सबैभन्दा धेरै भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। भारतमा पछिल्लो 1 हप्ता लगातार दैनिक 1.25 लाख भन्दा धेरैमा संक्रमण पुष्टि हुँदै आएकोमा हिजो 1,68,912 जनामा पुष्टि भएको खराब रेकर्ड बनेको एनडीटीभीले जनाएको छ। हिजो पनि 1,52,000 जनामा कोरोना पुष्टि भएको थियो। भारतमा कोरोना कुल संक्रमितको संख्या 1,35,27,000 पुगेको छ। यस्तै हिजो मात्रै 904 जनाको ज्यान गएसँगै ज्यान गुमाउनेको संख्या 1,70,179 पुगेको छ। भारतमा कोरोनाको खतरनाक दोस्रो लहर फैलिरहेको भन्दै विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। अहिले 12 लाख जना सक्रिय संक्रमित रहेको र उनीहरूको उपचारका लागि आइसियु र भेन्टिलेटरको अभाव भइरहेको पनि सरकारी अधिकारीलाई उद्धृत गर्दै सञ्चार माध्यमले जनाएका छन्। हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौं। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक। पछिल्लो 24 घण्टामा 496 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। देवखुरीका 80 भन्दा बढी सामुदायिक वनहरू निष्क्रिय। विद्यालय खोल्ने कि बन्द गर्ने भन्ने बारे भएको छलफल निष्कर्षविहीन। जोखिमयुक्त क्षेत्रका विद्यालय बन्द गर्न अभिभावकको माग। र भारतमा एकै दिन 1,68,000 जनामा कोरोना संक्रमण पुष्टि। आइसियु र भेन्टिलेटरको अभाव। हवस् त दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।